कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। मेलम्ची आसपासका क्षेत्रमा जोखिम कायमै। पुनः आएको बाढीले 17 घर बगायो। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। कैलाली स्थित कर्णाली नदीमा डुङ्गा पल्टिँदा 1 जनाको मृत्यु, 3 जना बेपत्ता, 6 जनाको उद्धार। खोप लगाएको क्यूआर कोड सहितको प्रमाणपत्र वितरणमा सरकारको बेवास्ता। रोजगारी नै गुम्ने भएपछि पीडितहरूले गरे प्रदर्शन। राजधानीका ठूला डिपार्टमेन्टल स्टोरहरूले म्याद गुज्रेको सामग्री बिक्री गरिरहेको खुलासा। नयाँ मिति राख्दै गरेको अवस्थामा 2 जना पक्राउ। अध्यक्ष ओलीको कार्यशैली र नेता नेपालको अडानका कारण एमाले विभाजनको संघारमा। सहमतिको प्रयास कमजोर बन्दै। म्यानमारमा सैनिक सरकारले संकटकालको अवधि बढायो। सन् 2023 सम्म कायम राख्ने निर्णय। र टोकियो ओलम्पिकमा 23 स्वर्ण सहित चीन अग्रस्थानमै, 20 स्वर्ण सहित अमेरिका दोस्रो र 17 स्वर्ण सहित जापान तेस्रो स्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौं मेलम्चीमा बाढी सम्बन्धी प्रसङ्गबाट। असार 1 गते आएको बाढीले जनधनको ठूलो क्षति पुर्याएको सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रलाई शनिबार रातिदेखिको बाढीले थप तहस नहस पारेको छ। बाढीका कारण आइतबार दिउँसोसम्म 17 वटा घर ढलेर बगेका छन् भने 2 वटा पुल पनि बगाएको छ। चनौटेमा रहेको रातो पुल र एउटा झोलुङ्गे पुल आइतबार बिहान बाढीले बगाएको हो। रातो पुल बगाएसँगै हेलम्बु क्षेत्रमा यातायातका हिसाबले सम्बन्ध विच्छेद भएको छ। उक्त पुलका कारण 7 वटा वडामा आवत जावत रोकिएको छ। यस्तै हेलम्बु गाउँपालिकाको वडा नम्बर 3 र 4 जोड्ने ग्याल्थुममा रहेको झोलुङ्गे पुल पनि बाढीले बगाएको छ। मेलम्ची उर्लिरहेका कारण थप क्षति हुन सक्ने भएकाले सचेत रहन आग्रह गरिएको छ। त्यस्तै हेलम्बु 4 ग्याल्थुम बजार जोड्ने झोलुङ्गे पुल बगाएको छ। 5 वटा कच्ची र 7 वटा पक्की गरी 1 दर्जन घर मेलम्चीले बगाएको प्रहरीले जनाएको छ। ग्याल्थुम बजारका 40 घर जोखिममा परेका छन्। मेलम्चीमा फेरि लेदो सहितको बाढी आएपछि हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा सहितको टोलीले जलाधार क्षेत्रको अवलोकन गरेको छ। अवलोकनपछि गाउँपालिकाले माथिल्लो भागमा यसअघि असार 1 मा बाढी आउँदा नदीमा थुप्रिएर बसेको माटो बगेर आउन थालेको अनुमान गरेको छ। अध्यक्ष शेर्पाका अनुसार बिमा थाङमामा थुप्रिएको माटो कटान गर्दै नदी बगिरहेको छ। उनले ठूलो पानी पर्यो भने माटो कटान थप बढेर जोखिम उच्च हुने बताएका छन्। यसअघि पुरिएका माटो पनि कटान गर्दै नदी बगेको देखिएको उनले बताएका छन्। सो माटो लेदोको रूपमा बाढीमा आएको हुन सक्ने अनुमान गरिएको छ। सो क्षेत्रमा विभिन्न भागमा गएको पहिरोले पहाडी क्षेत्र छिया भएको देखिएको छ। र थप जानकारी दिनका लागि हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा। शेर्पाजी, यहाँलाई एभिन्यूज खबरमा स्वागत छ। र आज हेलम्बु क्षेत्रलाई शनिबार रातिदेखिको बाढीले थप तहस नहस पारेको छ। अहिलेको पछिल्लो अवस्था के छ? धन्यवाद। हैन, यस्तो छ, आज हिजोदेखि रातिदेखि आउन थाले। तल बाढी आउनुभन्दा पहिले नै माथिबाट ठुलो आवाज गरेर आयो भनेर भनिसकेपछि हामीले त्यो बस्तीको छेउछाउको साथीहरूलाई यताउता सार्ने काम हामीले गरे। र एउटा चाहिँ के भइदियो भने आज
अझ बिहानै मलाई के भन्छ त्यो यो जस्तै माथि पानी पनि परेको छैन, पानी नपर्दाखेरि पनि यो जति ठुलो जुन पहिरोको खोलाको त्यो उ छ त्यो कहिले रोक्ने नामै लिँदैन भनेपछि भएको चाहिँ के हो त यो न जलमुखी नै जलमुखी विस्फोट नै भएको हो कि त्यो एरियामा भन्ने खालको उ भयो। त्यसमा चाहिँ मैले यो बिहान मौसम कस्तो छ भने माथि त्यो एरियामा देख्ने ठाउँबाट सोद्धाखेरि अलिक खुल्ला छ भन्ने भयो। त्यसपछि हेली लिएर हेर्न जाँदाखेरि जुन अस्ति भेमथाङ भन्ने ठुलो चौर छ, जस्तै म माथि कुनामा हेली लेन गर्नु सक्छ कि सक्दैन भन्ने उ गरेपछि त्यहाँ हाम्रो क्याप्टन सरले हेली लेन गर्नुभयो एभरेस्ट के अरे हेलीको हाम्रो क्याप्टन साहबले। अनि त्यसपछि हामी त्यहाँ गरेर आउँदाखेरि आधी घन्टा 45 मिनट त त्यो माथि कुनाबाट तल त्यो छेउमा अहिले जुन पहिरो लडिरहेको छ त्यो ठाउँमा पुग्न पनि लाग्दो रहेछ। अनि त्यसपछि त्यहाँ हेर्दाखेरि तपाईँ के हुन्छ भने त्यो तपाईँहरूले आखि त्यो भिडियोहरू तिनीहरू पनि हेर्नुभएको होला, त्यो सिधा त्यो 90 डिग्री नै जस्तोमै छ। त्यसमा दुवै बिचबाट चाहिँ हाम्रो यो मेलम्ची खानेपानीमा आउने पानीको मुहान छ, त्यो पानीको मुहानको दुवैतिरबाट चाहिँ के छ भने ऊ बगिरहेछ नि त्यो उसमा त्यो बग्ने काम चाहिँ तपाईँको एकदम के अरे साह्रो छँदै छैन। त्यस कारण यो एकदम खसर खसर छ, बगेको छ। पानी नपर्दाखेरि नि त्यत्रो बगिरहेछ भने फेरि त्यसलाई ठुलो पानी पर्ने हो भन्यो भने चाहिँ त्यसले झन् ठुलो रिस्की हुनसक्छ भन्ने हिसाबले हामीले त्यहाँ हेर्न गयौँ। र त्यसैले शेर्पाजी यहाँले भने चाहिँ अझ पानी पर्ने हो भने थप जोखिम बढ्ने भनेर पनि यहाँले खबरमा पनि उल्लेख गरेको हामीले पाएका छौँ। अब यो जोखिमलाई न्यूनीकरण गर्न के गर्न सकिएला, के कसरी समन्वय भइराखिएको अवस्था छ? यस्तो छ, मैले के भन्छ त्यो जोखिमलाई तपाईँको मैले भने मैले हाम्रो जिल्लाको सिरो साहबलाई मैले जानकारी गराएँ, मैले त्यहाँ हेरेर जुन कुरा देखेँ मैले त्यही कुरा भने। अनि त्यसपछि आएर यहाँ हाम्रो गृहमन्त्रीज्यूलाई भेटेँ, अनि त्यो हाम्रो प्राधिकरणको सिओ साहबलाई विपद प्राधिकरणको सिओ साहबलाई भेटेँ। मैले उहाँहरूलाई भने अबको हामीसँगको विकल्प भनेको यो खोलाको जुन मेलम्चीको जुन करिडोरको जुन बस्तीहरू छ त्यो बस्तीको अलिकति नजिकको बस्तीहरूलाई सुरक्षित ठाउँमा लिएर राख्नुभन्दा हामीसँग विकल्पै छैन। अहिले माथि गएर हामीले त्यसलाई रोक्ने सक्ने स्थिति पनि छैन र त्यस कारणले मैले त्यो कुरा उहाँहरूलाई जानकारी गरेँ। हामी त्यही हिसाबले लगाइरहेको छौँ त्यो जुन बस्तीहरूलाई अलिअलि माथि सुरक्षित ठाउँमा अहिले अस्थायी के गरेर हुन्छ राख्ने व्यवस्था मिलाउने हो, त्योभन्दा बाहेकको विकल्प त हामीसँग विकल्प नै छैन। अहिले त के गर्नु, धेरै ठुलो जनजनको क्षति भएको छ, धेरै ठुलो घरहरू हाम्रो चनौटे बजार हाम्रो लिम्बूको मेन बजारै त्यही हो, त्यो बजारको सबै बिचबाट छिरे त्यहाँको घरहरू बगायो। त्यसपछि अस्ति योभन्दा अगाडि नआएको एउटा झोलुङ्गे पुल भचेको थियो, त्यो झोलुङ्गे पुल लिएर गइसक्यो। जस्तो त्यो झोलुङ्गे पुलले लिम्बू गाउँपालिकाको 3 वटा 1 नम्बरको आदिभाग, 2 नम्बर पुरा, त्यसपछि 3 नम्बर, अनि त्यसपछि मेलम्ची नगरपालिकाको 2 वटा, 5 पौडी थाङबलको 2 वटा झोटे। अब त्यो बेलमा त बिरामी ल्याउनु पर्यो भने हामीले हेलिकप्टरमा ल्याउनु पर्ने स्थिति छ र केही शेर्पाजी यहाँले बताए अनुसार मेलम्ची आसपासका क्षेत्रमा जोखिम कायमै रहेको छ र तटीय क्षेत्रका बासिन्दालाई स्थानान्तरणको विषय पनि यहाँले उठाउनु भएको छ। गृहमन्त्रीसँग पनि आज भेट गर्नुभएको छ। अब यसलाई त छिटोभन्दा छिटो समस्याको समाधान गर्नुपर्ने देखिएको छ। तत्कालै अब के गरिन्छ, यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, यो विषयमा पनि बताइदिनुहोस् न। यसो छ, हामीले के चाहिँ छ भने हामी एकदम त्रासमा थियो। योभन्दा अगाडि नै यो खोलाको जुन तर एरियाकोलाई हामी त्योभन्दा माथि लिएर राख्ने काम हाम्रो भएको छ। लिम्बू गाउँपालिकाले हामी के गर्छ, योभन्दा अगाडि 107 वटा घर बगेको थियो, त्यो 107 वटा घरलाई अस्थायी टाराको रूपमा यो जस्ता को घरै बनाउने भनेर हामीले घर बनाउने निर्माण गर्ने काम पनि सकिसकेको छ। अब 10-15 कुनै ठाउँमा 15-20 वटा त सकि नै सकेको छ। अब यो नसक्दै फेरि हामीलाई अर्को किनभने योभन्दा अर्को जोखिमहरू नै आइसक्यो, हामी त्यो जोखिमसँग लड्दै जाने हो। र त्यस कारण हामीले अहिले गर्न सक्ने भए मैले उहाँहरूलाई प्रश्न भनेपछि हामी अहिलेसम्म हामीले स्थानीय सरकारले ठेकेर बस्यो। अघि हामीले गृहमन्त्रीज्यूलाई नै हामीले भने अब हामीले मात्रै ठेक्नु सक्ने वातावरण भएन। कुन ठाउँमा बिलिबिसको लाउने हो, कुन बस्तीहरू कुन ठाउँमा त्यो काममा तपाईँहरूसँग सरकारको नि सहयोग मैले चाहिन्छ भनेर उहाँहरूसँग माग गरेको छु र उहाँहरूले विज्ञ टोलीहरू पठाउनेदेखि सबै चिजमा हामी लाग्छौँ भनेर छ। मलाई आशावादी छ हामी त्यही दिशामा अगाडि बढिरहेको छौँ। हस्, धन्यवाद शेर्पाजी समय र संवादका लागि। उहाँ हुनुहुन्थ्यो हेलम्बू गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जन शेर्पा र हामीलाई मेलम्चीको बाढीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो भने मेलम्चीमा फेरि लेदो सहितको बाढी आएपछि हेलम्बू गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जन शेर्पा
शेर्पा सहितको टोलीले जलाधर क्षेत्रको अवलोकन गरेको छ। मेलम्ची आसपासका क्षेत्रमा जोखिम कायमै रहेको छ भने तटीय क्षेत्रका बासिन्दालाई स्थानान्तरण गर्ने विषय पनि उठेको छ र छिटोभन्दा छिटो समस्याको समाधान गर्नुपर्ने देखिएको छ। अब बाँकी खबर। कैलालीको कर्णाली नदीमा डुङ्गा पल्टिँदा एकजनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। जिल्लाको मोहनयाल गाउँपालिका वडा नम्बर 3 रागा मलेखा अन्तर्गत पर्ने कर्णाली नदीमा आज दिउँसो डुङ्गा पल्टिँदा मोहनयाल गाउँपालिका वडा नम्बर 3 बस्ने 19 वर्षीय धनसरा सलामी मगरको मृत्यु भएको हो। डुङ्गा पल्टिएर कर्णाली नदीमा बेपत्ता हुनेहरूमा कैलाली जिल्लाको मोहनयाल गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 20 के उर्मिला सलामी मगरको 10 दिने बच्चा र सोही ठाउँ बस्ने वर्ष 20 की पार्वती थापा रहेकी छन्। 6 जनाको उद्धार गरिएको छ। मोहनयाल गाउँपालिका वडा नम्बर 3 रागा मलेखाका स्थानीय 10 जना कर्णाली नदीमा काठको डुङ्गा चढेर सुर्खेत जिल्लाको चौकुने गाउँपालिका वडा नम्बर 4 स्थित स्वास्थ्य चौकीमा बच्चालाई खोप लगाउन जाने क्रममा उक्त डुङ्गा पल्टिएको हो। प्रहरी तथा स्थानीयहरूले बेपत्ता भएकाहरूको खोजी कार्यलाई तीव्रता दिएका छन् र यो विषयमा विस्तृतमा जानकारी गराउन हाम्रा संवाददाता मङ्गल बास्कोटे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मङ्गल, के छ पछिल्लो जानकारी? कैलाली स्थित कर्णाली नदीमा डुङ्गा पल्टिँदा एकजनाको मृत्यु भएको छ, 3 जना बेपत्ता छन्, 6 जनाको उद्धार गरिएको छ। विस्तृतमा जानकारी गराउनुहोस्। पक्कै पनि प्रभा, अहिले कैलालीको मोहनयाल गाउँपालिका वडा नम्बर 3 रागा मलेखा अन्तर्गत पर्ने जुन नदीमा आज दिउँसो मात्रै स्वास्थ्य चौकी जाँदै गरेका गर्भवती महिला सहितका व्यक्तिहरू डुङ्गा पल्टिँदा 3 जना बेपत्ता भएर 7 जनाको उद्धार गरिएको थियो। 7 जनामा जुन एक महिलाको मृत्यु भयो, जो 19 वर्षको हुन्थ्यो, धनसरा सलामी मगर। अहिले उहाँको शव त्यही कर्णालीको तट क्षेत्रमा राखिएको छ। पोस्टमार्टमका लागि भोलि मात्र लगिने हामीले जानकारी प्राप्त गरेका छौँ। अहिलेसम्म खोजी कार्य प्रहरी स्थानीयहरूले जारी राखेका छन्, तर अहिलेसम्म अवस्था अज्ञात नै छ। प्रहरीको जानकारी अनुसार जुन 19 वर्षीय महिला छन्, उनका 1 वर्षीय छोराको अवस्था अलिक सकुशल रहेको र उहाँ सहित 6 जनाको अवस्था ठिक छ र 3 जना बेपत्ता छन् भने 1 जनाको मृत्यु भइसकेको छ। मृतकको शव अहिले कर्णाली छेउमै राखिएको छ। प्रभा, मङ्गल, सुर्खेत जाने क्रममा डुङ्गा पल्टिएको, खोप लगाउन जानुपर्ने कारणले डुङ्गा चढेको भनेर जानकारी आएको छ। खासमा के हो? स्वास्थ्य चौकी नजिकै नभएर त्यति टाढा जानु परेको अवस्था हो या के हो? र धेरै मान्छे चढेका कारण पनि दुर्घटना भएको हुन सक्ने आकलन गरिएको छ। यो विषयमा चाहिँ केही अनुसन्धानहरू भए कि जानकारी गराउनुहोस् न। प्रभा, पक्कै पनि कैलाली सुगम जिल्लामा गनिन्छ। सुगम जिल्लाका दुर्गम ठाउँ मोहनयाल गाउँपालिका र वडा नम्बर 3 अझै विकट ठाउँ जो रागा भन्ने क्षेत्र भनेको एकदमै विकट ठाउँ छ। त्यो सुगम जिल्लामा गनिन्छ, सुगम ठाउँमा गनिन्छ। तर त्यो ठाउँमा एउटा मावि विद्यालय पनि छैन, न आधारभूत तहको विद्यालय नै छ, न स्वास्थ्य चौकी नै छ। त्यसका लागि गर्भवतीदेखि सामान्य रुगाखोकी एउटा सिटामोल खानको लागि पनि अन्य जिल्ला अथवा अर्को जिल्ला कर्णाली पार गरेर सुर्खेतको चौकुने गाउँपालिकामा जानुपर्ने त्यहाँका बासिन्दाको बाध्यता छ। मात्रै यति मात्र होइन, यदि चौकुने गाउँपालिका सुर्खेत गइँदैन भने मोहनयाल गाउँपालिका वडा नम्बर 3 का स्थानीयहरूको पेटमा चारो पर्दैन। एकदमै गाह्रो अवस्थामा बसिरहेका छन् र त्यही माथि आज खोप लगाउनु पर्ने बाध्यता थियो र खोप लगाउनका लागि 10 जना एउटा काठको ढुङ्गामा असुरक्षित यात्रा गरिरहेका थिए। त्यो भएर ढुङ्गा पल्टिएको हो। यो समस्या यो वर्ष मात्र होइन, त्यहाँका प्रत्येक जनताहरूले, त्यहाँका व्यक्तिहरूले, त्यहाँका आमाहरूले, त्यहाँका बुवाहरूले आफ्नो सन्तानहरू, आफ्नो आफन्तहरू प्रत्येक वर्ष नगुमाएको कुनै दिन छैन। प्रत्येकचोटि यो समस्या फेरिरहेका छन्। यो विषयमा प्रदेश, स्थानीय, केन्द्र सरकारसँग पनि बारम्बार पहल नगरेका होइनन् त्यहाँका जनताले। अझै भनौँ 2 पटक त्यहाँको झोलङ्गे पुल बन्नको लागि सर्वे पनि भइसकेको, तर 2 वर्षसम्म सर्वे भइसकेपछि अहिलेसम्म सर्वे गरेका इन्जिनियर पनि थाहा छैन, नेताहरू पनि कहाँ गए थाहा छैन। त्यहाँका जनताका पीडाहरू
अहिलेसम्म जस्ताको तस्तै छ। प्रत्येक पटक आफन्त गुमाउनु पर्ने त्यहाँका जनताहरूको अझै पनि बाध्यता छ। अझ भनौँ स्वास्थ्य क्षेत्र सँगसँगै शिक्षा क्षेत्र पनि अझै त्यहाँ शिक्षा क्षेत्रका लागि पनि केही समस्या छ। त्यहाँका त्यो ठाउँमा एउटा मावि स्तरको विद्यालय नहुँदाखेरि त्यहाँका विद्यार्थीहरू झन्डै त्यो असुरक्षित यात्रा गरेर दैनिकी 40 देखि 50 जना विद्यार्थीहरू सुर्खेतको त्यो ठाउँमा जान बाध्य हुन्छन्। बिजौरा भन्ने ठाउँमा फलेबी तपाईँको चौकुने गाउँपालिकाको बिजौरामा त्यहाँका 40 देखि 50 जना विद्यार्थी दैनिकी विद्यालय सञ्चालन भएको समयमा असुरक्षित यात्रा गरेर जाने बाध्य छन्। मात्रै एउटा धन्यवाद मङ्गल। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मङ्गल बास्कोटे र हामीलाई कैलालीको कर्णाली नदीमा डुङ्गा पल्टिँदा 1 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। 6 जनाको उद्धार गरिएको छ। यो विषयमा जानकारी गराउनु हुँदै थियो र त्यहाँको प्रशासनले यो विषयमा खासै पहल नगरेको, पुल बन्नका लागि पनि कुराहरू अगाडि बढ्छन् तर कार्यान्वयन नभएको भनेर पनि जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता मङ्गल बास्कोटेले। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको विवाद पार्टी विभाजनमा पुगेर टुङ्गिने देखिएको छ। अध्यक्ष ओलीको कार्यशैली र नेता नेपालको अडानका कारण एमाले लगभग विभाजनको संघारमा पुगेको हो। पार्टी एकताका लागि भन्दै ओली समूहले शनिबारको स्थायी समितिको बैठक त स्थगित गर्यो, तर त्यही दिन ओली र नेपाल समूहका छुट्टा छुट्टै कार्यक्रम रोकिएनन्। नेपाल समूहले अखिल फोर्सको नाममा शक्ति प्रदर्शन गर्यो भने ओलीले भेला आयोजना गरे। शनिबारै विघटित कार्यदलका सदस्य भीम रावल र सुरेन्द्र पाण्डेले पहिला नेपाल र त्यसपछि ओलीसँग भेट गरे। नेता नेपालको ओलीसँग समान हैसियतमा मात्र एकता हुने अडान र दोस्रो हैसियत दिन तयार भए पनि समान हैसियत नदिने ओलीको अडानपछि कार्यदलका सदस्य फिर्ता भएका थिए। हामीले प्रयास गर्यौं तर हुँदै नहुने भएपछि त अघि बढ्नुको विकल्प रहँदैन भन्ने भेटमा सहभागी सदस्यको निराशाजनक अभिव्यक्तिले पनि एमाले एकताको प्रक्रिया अब जटिल बन्दै गएको छ। त्यस्तै दोस्रो तहका नेताहरूले समाधानको प्रयास जारी राखेकै बेला दुई नेता बीचको आरोप प्रत्यारोप बढेर गएको छ। अध्यक्ष ओलीले माधव नेपाललाई आन्दोलन विरोधी, देशद्रोही र अपराधीको गम्भीर आरोप लगाए। त्यसै बेला वरिष्ठ नेता नेपालले अध्यक्ष ओलीलाई फेरि पनि प्रधानमन्त्री बन्छु कि भन्ने जालझेल र षड्यन्त्रका तानाबाना नबुन्न चेतावनी दिए। यिनीहरूमा गम्भीर रूपमा धक्का लाग्यो, ब्रेक लाग्यो। यी सबै कुराका बावजुद बाटो बिराएका साथीहरू मुख्य अपराधी बाहेक अब माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यस पार्टीमा। फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भने ठानेर जाल जेल षड्यन्त्र कसैले नगरोस्, जे गर्नु छ पारदर्शी तरिकाले हुनेछ। शनिबारै ओली निकट नेताहरूले सामाजिक सञ्जालमा नेपाललाई देउवा दाहालकै सहयोगी बन्न दिउँ, नरोकौं जस्ता सामग्री पोस्ट गर्नुले पनि विभाजन टाढा नरहेको अनुमान गर्न सकिन्छ। पछिल्लो समय पार्टी एकता हस्ताक्षरमा आएर अड्किएको बताइन्छ। निर्वाचन आयोग लगायत अन्य सबै निकायमा पार्टीका तर्फबाट हुने पत्राचारमा ओली र नेपालको संयुक्त हस्ताक्षर रहनुपर्ने विषयमा कुरा मिल्न सकिरहेको छैन। आगामी महाधिवेशनसम्म पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको संयुक्त हस्ताक्षरमा काम हुनुपर्ने नेपाल पक्षको मागमा ओली असहमत हुँदा विवाद निरूपणमा थप जटिलता थपिएको छ। आफू दोस्रो अध्यक्ष नहुने तर आफू निकट कार्यकर्तामाथि भेदभाव हुन सक्ने, त्यसमा पनि आगामी निर्वाचनमा टिकट वितरणमा अन्यायमा पर्न सक्ने अनुमान नेपाल पक्षको छ। तर ओली र उनको समूहमा रहेका केही नेताले नेपालको प्रस्तावलाई ठाडै अस्वीकार गरेको छ। पार्टी विवाद मिल्न दुई नेताबीच सहमति हुन अनिवार्य छ, तर विवाद नमिली नभेट्ने दुई नेताको अडानले एमाले विभाजन उन्मुख भइरहेको प्रश्न छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीभित्रकै केही व्यक्तिले प्रगतिशील सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएको आरोप लगाएका छन्। आइतबार ललितपुरमा तुलसीलाल अमात्यको 24औं स्मृति दिवसमा उनले
प्रतिक्रियावादीको पछि लागेर एमालेका केही नेताहरूले दक्षिणपन्थी सरकार बनाएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले वर्तमान सरकार निर्वाचनबाट नभई कुबाटोबाट आएकाले यसलाई प्रतिगमनकारी सरकार भन्नुपर्ने जिकिर गरे। निर्वाचनको माध्यम र जनादेशबाट होइन, बेग्लै कुबाटोबाट सरकार। अध्यक्ष ओलीले एमालेका केही नेताले व्यक्तिगत अहंकार र जिद्दीका कारण नै कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने र प्रतिगमन ल्याउने खेल खेलेको बताएका छन्। ओलीले दक्षिणपन्थीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिकोमा र अदालतमा गएर हस्ताक्षर गरेको जिकिर गरेका छन्। यसैबीच नेकपा एमालेले स्थानीय तहको अधिवेशनको मिति तय गरेको छ। आइतबार बसेको स्थायी कमिटी बैठकले असोज 3 गते वडा तहको अधिवेशन गर्ने र असोज 9 गते पालिका स्तरको अधिवेशन गर्ने निर्णय गरेको छ। पार्टी सदस्यताको नवीकरण र अद्यावधिक गर्ने समय सीमा साउन 23 गतेसम्मलाई तोकेको महासचिव ईश्वर पोखरेलले बताएका छन्। पार्टी सदस्यतालाई नवीकरण गर्ने र अद्यावधिक गर्ने एउटा समय सीमा तय गरेका छौँ। पहिले नै निर्देशन दिइसकेको हो। अब साउन 23 गतेभित्र सबै ठाउँका पार्टी कमिटीहरूले, खास गरी जिल्ला पार्टी कमिटीले प्रदेश पार्टी कमिटीको तर्फबाट त्यो सदस्यता नवीकरण र अद्यावधिक गर्ने कुरा केन्द्रमा पठाइसक्नुपर्छ। एमालेको स्थायी कमिटीको मङ्गलबार पनि जारी रहनेछ। भदौ 27 र 28 गते हामी विधान महाधिवेशन गर्ने र विधान अधिवेशन सम्बन्धमा अरू टुङ्गो गर्नका लागि केन्द्रीय कमिटीको बैठक साउन 24 गते बस्ने पोखरेलले बताएका छन्। नेकपा माओवादी केन्द्रले दार्चुला ट्विन प्रकरणको सूक्ष्म अनुसन्धान हुनुपर्ने माग गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको माओवादी स्थायी कमिटी बैठकमा भारतीय एसएसबीले ट्विनको तार काटेका कारण नेपाली नागरिक नदीमा खसेको खबर आएको बारे तत्काल छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको हो। महाकाली नदीमा खस्ने र बेपत्ता हुने र अहिलेसम्म आशंका गरे अनुसार उहाँको जीवन नै गुमेको हुन सक्ने जो स्थिति उत्पन्न भएको छ, त्यसका बारेमा तत्काल छानबिन गरी सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्न र त्यस निम्ति भारत सरकारसँग गम्भीर आपत्ति सहित आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउन पनि माग गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम सोमबार मात्र टुङ्गो लगाउने भएको छ। गठबन्धनमा सामेल कतिपय दलले सरकारमा सामेल हुने नहुने अझै निर्णय नभएकाले मन्त्रीको टुङ्गो लगाउनमा ढिलाइ भएको प्रवक्ता श्रेष्ठले बताएका छन्। बैठकले माओवादी केन्द्रको केन्द्रीय समिति बैठक 10 दिनपछि सार्ने निर्णय समेत गरेको छ। त्यस्तै बैठकले साउन 30 गतेभित्र देशैभरका सबै ओडामा कमिटी गठन गरेर त्यसको रिपोर्ट ल्याउन केन्द्रीय समिति सदस्यहरूलाई निर्देशन समेत दिएको प्रवक्ता श्रेष्ठले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारको मन्त्री परिषद विस्तार हुन नसकिरहेका बेला दाहाल र नेता नेपाल बीच आज बिहान भेटवार्ता भएको हो। प्रधानमन्त्री देउवाले गठबन्धनका दलहरूलाई समेटेर मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरिरहेका बेला एमाले वरिष्ठ नेता नेपाललाई भेट्न दाहाल उनकै निवास कोटेश्वर पुगेका हुन्। भेटवार्तामा दाहालले नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेको बुझिएको छ। प्रधानमन्त्री देउवाले पनि एमालेको माधव पक्षलाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएका छन्। तर नेता नेपालले पार्टी एकताको प्रयास भइरहेकाले सरकारमा सहभागी नहुने पक्षमा छन्। यद्यपि प्रधानमन्त्री देउवालाई साउन 3 गते विश्वासको मत दिएका कतिपय सांसदहरू सरकारमा जानुपर्ने पक्षमा उभिएका छन्। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले बलाधिकृत रथी प्रभुराम शर्मालाई
कायम मुकायम प्रधान सेनापतिमा नियुक्त गरेकी छन्। सैनिक ऐन 2063 को दफा 8 को उपदफा 3 अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले बलाधिकृत रथी शर्मालाई कायम मुकायम प्रधान सेनापति नियुक्त गरेकी हुन्। कायम मुकायम प्रधान सेनापति शर्माले 26 गतेदेखि लागू हुने गरी पदभार सम्हाल्नेछन्। प्रधान सेनापति पूर्णचन्द्र थापाले 25 भदौबाट अनिवार्य अवकाश पाउँदैछन्। अवकाशको 1 महिना अघि बिदा बस्ने परम्परा अनुरूप उनले 24 साउनबाट बिदा बस्ने तयारी गरेका थिए। 44औं प्रधान सेनापति बन्न लागेका शर्माले युद्ध कार्य महानिर्देशकको जिम्मेवारी सफलतापूर्वक पूरा गरेका थिए। उनले बलाध्यक्ष र बलाधिकृत दुवै रथीको जिम्मेवारी सम्हालेका छन्। त्रिभुवन विश्वविद्यालयबाट इतिहासमा स्नातकोत्तर गरेका शर्माले भारतबाट नेशनल डिफेन्स कोर्स NDC गरेका छन्। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा ज्येष्ठताका आधारमा शर्मालाई कायम मुकायम प्रधान सेनापति नियुक्त गरिएको उल्लेख छ। नेपालमा आइतबार थप 2568 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8402 PCR परीक्षणका क्रममा 1981 र 4234 एन्टिजेन परीक्षणका क्रममा 587 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,59,307 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9875 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2020 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,56,197 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 31,298 सक्रिय संक्रमित आइसोलेसनमा र 375 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा हालसम्म 36,11,867 वटा PCR र 3,22,601 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका नागरिकहरूले कोरोना खोप लगाएको QR कोड सहितको प्रमाणपत्र नदिएको भन्दै प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको भद्रकालीमा उनीहरूले QR कोड सहितको प्रमाणपत्र बिना वैदेशिक रोजगारमा जान नपाएको भन्दै प्रदर्शन गरेका हुन्। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारले खोपको व्यवस्था गरे पनि विभिन्न देशहरूले खोप लगाएको प्रमाणित गर्न QR कोड सहितको प्रमाणपत्र माग्ने गरेको उनीहरूको भनाइ छ। क्विक रेस्पोन्स भने QR कोड सहितको सर्टिफिकेट नभएसम्म हामी जुन देशमा जान लागेको हामी जान लागेको कुवेत हो। कुवेतमा जान लागेको ठाउँमा यो चाहिँ सर्टिफिकेटलाई त्यहाँ मान्यता दिएन। QR कोड सहितको सर्टिफिकेट दियो भने मात्रै त्यहाँको वेबसाइटले हाम्रो एक्सेप्ट गर्ने भयो, नत्र नगर्ने भयो। खोप लगाएर कुवेत फर्कन QR कोड भएको प्रमाणपत्र दिने भनिए तापनि अहिलेसम्म त्यसको कुनै सुरुवात नै नभएको उनीहरूको गुनासो छ। सरकारले खोप लगाएको QR कोड भएको प्रमाणपत्र दिन चासो नदेखाएको आरोप पनि उनीहरूले लगाएका छन्। म्याद गुज्रेका विभिन्न सामानहरूमा नयाँ मिति राखेर बिक्री वितरण गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। आइतबार महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको सानो भर्याङ स्थित गोदाममा छापा मार्दा म्याद गुज्रिएको सामानमा नयाँ मिति राख्ने गरेको पाइएको हो। सो क्रममा प्रहरीले वीरगञ्ज घर भएका अविनाश अग्रवाल र महावीर गुज्जरलाई पक्राउ गरेको छ। महाशाखाका प्रमुख एसएसपी चन्द्र कुबेर खापुङले घरायसी सामानहरूलाई नयाँ मिति राखेर बजारमा पठाउने गरेको पाइएको जानकारी दिएका छन्। यो जुन डेट एक्सपायर भएको छ त्यसमा चाहिँ रिलेबलिङ गरेर पठाउने भन्ने किसिमको छ र हामीले यो वाणिज्यको टोली पनि संयुक्त रूपमा आएर हामीले हेर्दाखेरि अब धेरै कुरो चाहिँ सत्य पाइराखेका छौँ। हामीले अन्य थप अनुसन्धान गरिरहेका छौँ। प्रहरी सहित पुगेको वाणिज्य विभागको टोलीले उक्त घरमा सिलबन्दी गरेको छ। विशेष सूचनाका आधारमा अपराध महाशाखा र वाणिज्य विभागको संयुक्त टोलीले गोदामबाट 1 करोड भन्दा बढीको मिति गुज्रेका सामानहरू बरामद गरेको छ। बरामद सामग्रीहरूमा कस्मेटिक,
एयर फ्रेसनर, स्याम्पू, सरसफाइका सामग्री आदि रहेका छन्। म्याद गुज्रेका सामानमा बिगमार्ट, भाटभटिनी र सेल्सबेरी लगायत डिपार्टमेन्टल स्टोरका लेबलहरू पनि बरामद गरिएको छ। यातायात व्यवस्था कार्यालय कैलालीले सरकारले गरेको निर्णयलाई उल्लङ्घन गर्दै श्रावण 18 गतेदेखि ट्रायल परीक्षा सञ्चालनका लागि सूचना प्रकाशित गरेको छ। कोरोना संक्रमणको तेस्रो लहर फैलन सक्ने भन्दै विज्ञहरूले चेतावनी दिइरहेका बेला यातायात कार्यालय कैलालीले परीक्षा सञ्चालन गर्न लागेको हो। सरकारले शैक्षिक संस्था, कल कारखाना, पार्टी प्यालेस लगायत धेरै भिडभाड हुन सक्ने स्थानहरू तत्काल नखोल्न आग्रह गरेको छ। तर यातायात कार्यालय कैलालीका प्रमुख र जिल्ला ट्राफिक कार्यालय कैलालीका प्रमुखले जिल्ला प्रशासन कार्यालयलाई समेत व्यवस्था गर्दै ट्रायल परीक्षा सञ्चालन गर्न लागेका छन्। ट्रायल परीक्षामा फेल भएकाहरूबाट लाइसेन्स उपलब्ध गराउने बहानामा पैसा असुल्ने नियतले परीक्षा सञ्चालन गर्न लागि सेवाग्राहीले गुनासो गरेका छन्। एउटा लाइसेन्स बनाउनको निमित्त मात्रै 10-15 हजार रुपियाँ घुस खाने चलनहरू, पैसा खाने चलनहरू छ। अग्रिम नै पैसा लिने है, त्यस्तो कालो बजारी बढी भएको छ। तर यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख पनि आफूहरूले प्रशासनसँग समन्वयन गरेर परीक्षा सञ्चालन गर्न लागेको दाबी गरेका छन्। उनले स्वास्थ्य सावधानी अपनाएर नै परीक्षा सञ्चालन गर्ने समेत बताए। जिल्ला प्रशासन लगायत हाम्रो मन्त्रालयमा पनि हामीले गरेर अब यसलाई कसरी हल गर्ने भनेर अनि हाम्रो के भयो भने केही मापदण्डहरू सुरक्षा मापदण्डहरू अपनाएर चाहिँ सुरु गर्नुहोस् न भन्ने भएकोले हामीले चाहिँ यो फेरि कन्टिन्यू गरेको हो। यता कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले आफूहरूसँग लिखित रूपमा कुनै समन्वय नभएको तर फोनमा सामान्य कुरा भएको बताए। जनस्वास्थ्यका मापदण्डहरूको चाहिँ नि पूर्ण परिपालना गराउन सक्नुहुन्छ भने हामीले चाहिँ भौतिक दूरीका कुरा गरेका छौँ। 2 मिटरको भौतिक दूरी कायम गर्नु पर्यो, मास्क लगाउनु पर्यो, सेनिटाइजर लगाउनु पर्यो। त्यो व्यवस्था गर्न सकिन्छ भने तपाईँ चाहिँ आफ्नो हिसाबले जसरी अरू कार्यालयहरूले चाहिँ आफ्नो कार्यालयको सेवा सञ्चालन गरेका छन् त्यसरी तपाईँ पनि सञ्चालन गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले हाम्रो मौखिक कुराकानी चाहिँ भएको छ र उहाँले सूचना निकालेको चाहिँ जानकारी छैन। कोरोना भाइरसको तेस्रो लहर फैल्न सक्ने भन्दै विज्ञहरूले चेतावनी दिइरहेको र सरकारले स्मार्ट लकडाउन गर्ने तयारी गरिरहेका बेला यसरी आफू खुसी परीक्षा सञ्चालन गर्नुले यातायात व्यवस्था कार्यालयमाथि नै शङ्का गर्न थालिएको छ। यस्तो अवस्थामा सम्बन्धित निकायको ध्यान तत्काल पुग्न जरुरी छ। कैलाली ब्युरोको रिपोर्ट। विभिन्न माग राख्दै आन्दोलनरत वीर अस्पतालका स्वास्थ्य कर्मी र कर्मचारीको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा तनाव उत्पन्न भएको छ। आइतबार अस्पतालको प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमसँग छलफल गर्ने क्रममा प्रहरीको हस्तक्षेप भएको आन्दोलनरत स्वास्थ्य कर्मी र कर्मचारीले आरोप लगाएका छन्। प्रहरीले लाठीचार्ज गरेर केही स्वास्थ्य कर्मी र कर्मचारी घाइते बनाएको वीर अस्पताल स्वास्थ्य कर्मी सङ्घका अध्यक्ष खुमराज आचार्यले बताएका छन्। गौतमले चाहिँ राजीनामा दिएर अथवा मन्त्रालय फिर्ता भएर नगएसम्म हामीहरू चाहिँ अब कर्मचारी बाध्य भएर आन्दोलन गर्नुपर्ने अवस्थामा पुगेका छौँ। त्यस कारणले गर्दा हामी भन्छौँ हाम्रो सरकारसँग माग पनि यही छ, हामीलाई चाहिँ हाम्रो सेवा सुविधा तुरन्त दियोस्। स्वास्थ्य कर्मी र कर्मचारीको प्रदर्शनका कारण अस्पतालको सेवा प्रभावित भएको छ। स्वास्थ्य कर्मी र कर्मचारीहरूले 8 महिनादेखि रोकिएको सेवा विस्तार भत्ता, औषधि उपचार भत्ता, कोरोना जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। सरकारले अर्थ सचिवमा मधु मरासिनीलाई सरुवा गरेको छ। यसअघि महालेखा नियन्त्रक रहेका मरासिनीलाई सरकारले अर्थमा सरुवा गरेको हो। मरासिनीले अर्थ मन्त्रालयमा लामो समय बिताएका थिए। उनी वैदेशिक सहायता सम्बन्धी विज्ञ समेत हुन्। सचिवमा बढुवा हुनुअघि मरासिनी लुम्बिनी प्रदेश सरकारका प्रमुख सचिव थिए। यसअघि अर्थ सचिव रहेका शिशिर कुमार ढुङ्गानालाई भने सरकारले प्रधानमन्त्री तथा मन्त्री
परिषद कार्यालयमा सरुवा गरेको छ। राजन खनाल सेवानिवृत्त बनेसँगै ढुङ्गाना अर्थ सचिव बनेका थिए। त्यस अगाडि ढुङ्गाना प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमै थिए। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्याललाई पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा तानिएको स्रोतले जनाएको छ। स्वास्थ्य सचिवमा केही समय अगाडि प्राविधिक तर्फका डाक्टर रोशन पोखरेललाई बढुवा गरिएको थियो। पोखरेलको बढुवापछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा रहेका सचिव अर्याललाई सरुवा गरिएको हो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले वर्षा र बाढीले क्षतिग्रस्त विभिन्न सडक र पुलहरूको निर्माण कार्य तत्काल सुचारू गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार बसेको समितिको बैठकले वर्षाका कारण देशभरका विभिन्न सडक खण्डमा निर्माणाधीन पुल क्षतिग्रस्त भएका र ती पुलहरू क्षतिग्रस्त हुनुका कारण पत्ता लगाउन सरकारलाई निर्देशन दिएको हो। समितिले एक साताभित्र छानबिन गरेर समितिलाई जानकारी पनि दिन भनेको छ। नदीको पुलमा भएको क्षतिका साथै नानीगढ मुङ्लिङ सडक लगायत देशका विभिन्न सडक तथा पुलहरूमा पुगेको क्षतिको सम्बन्धमा विस्तृत छलफल भई न्याय गर्ने निर्णय हो। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले वर्षाका कारण क्षति भएका सडक तथा पुलको अवस्थाका बारेमा समितिमा जानकारी गराएका थिए। उनले हालसम्म 153 स्थानमा सडक अवरुद्ध भएको बताएका छन्। देशभर क्षति भएका पुलहरूमध्ये निर्माणाधीन पुलहरू बढी क्षति भएको भन्दै सचिव श्रेष्ठले त्यसको जवाबदेही निर्माण व्यवसायी आफै हुने स्पष्ट पारे। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति EPS परीक्षा उत्तीर्ण गरेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। EPS परीक्षा उत्तीर्ण गरेका कामदारहरूले दक्षिण कोरिया पठाउने काममा सरकारले आलटाल गरेको भन्दै समितिमा उजुरी दिएका थिए। आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले EPS परीक्षा उत्तीर्ण गरेर बसेका करिब 10,000 कामदारहरूलाई दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। EPS परीक्षा उत्तीर्ण गरेर बसेका करिब 10,000 कामदारहरू दक्षिण कोरिया जान नपाएर अलपत्र छन्। समितिले आवश्यक प्रक्रिया पूरा गरी तत्काल उनीहरूलाई दक्षिण कोरिया पठाउन निर्देशन दिएको हो। मुख्य सचिवले समन्वय गर्ने गरी अहिलेको श्रम सचिव, स्वास्थ्य सचिव र परराष्ट्र सचिव समेत रहेको समन्वयकारी भूमिका खेली उहाँहरूले आवश्यक प्रक्रिया अवलम्बन गरी छिटो कार्य गर्नु र पास भइसकेकाहरूलाई प्रक्रिया मिलाइकन कोरिया पठाउनु भन्ने निर्देशन जारी हुन्छ। बैठकमा EPS परीक्षा उत्तीर्ण गरेका कामदारहरूलाई समेत दक्षिण कोरिया पठाउने काममा आलटाल गरेको भन्दै समितिका सदस्यहरूले सरकारको चर्को आलोचना गरेका थिए। आज पनि त्यो क्वेसन हैन, त्यो MOU भनेको त्यो 10,000 सँग कुरा हुँदै हैन, हामीले बुझेको है। यो त्यो 10,000लाई उनीहरूले पनि लान खोजेको छ हैन, उनीहरूले लान खोजेको छ। रोजगारदाता उनीहरू छ, यहाँ भाइ बहिनीहरू पनि बरु कति एक्स्ट्रा पैसा हैन टपअप गरेर पनि हामी खर्च गरेर पनि जान तयार छौँ भन्ने उहाँहरूको कुराहरू छ। यो छिटो सहजीकरण तपाईँले गर्नु पर्यो। अब 10 दिनभित्रमा भने 7-8 दिनभित्रमा सकिन्छ भनेर भन्नुमा हामी आश्वस्त पनि भएको छौँ। तर जे भए पनि यो के छ भने यो 16 तारिक पछिको चिठीको सम्बन्धमा पनि हामीले के कसो गरिरहेका छौँ, के कसो कामहरू अगाडि बढिरहेको छ। खालि मौखिक रूपमा भन्दा पनि यो लिखित रूपमै, अब मेरो अलिकति पेसागत पनि कुरा भयो, लिखित कुरा नै वार्ता चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ। मुख्य सचिव शंकरदास बैरागीले आवश्यक प्रक्रिया पूरा गरी EPS परीक्षा उत्तीर्ण गरेकाहरूलाई छिटो दक्षिण कोरिया पठाउन आफूले समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरे। जति पनि कुराहरू छन् उनीहरूसँग बसेर कूटनीतिक तवरबाट छलफल गरौँ, उनीहरूलाई आश्वस्त पारौँ र त्यो अनुसार अगाडि बढौँ। अब यो को रिन्युअलको विषयमा मलाई लाग्छ थोरै उनीहरूले केही एस्योरेन्स पनि खोजेको होला, केही हाम्रो प्रतिबद्धताका कुराहरू पनि उहाँहरूले खोजेको होला। यी कुराहरूलाई हेरेर सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले खोप र उडानका लागि जहाजको आवश्यक व्यवस्था मिलाउन नसक्दा इपिएस परीक्षा उत्तीर्ण गरेका कामदारहरूलाई दक्षिण कोरिया पठाउन ढिलाइ भएको बताए। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले कोरिया जाने कामदारहरूका लागि कोरोना विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गरे। स्तनपानको संरक्षण गर्ने उद्देश्यले नेपालमा पनि हरेक वर्ष अंग्रेजी महिनाको अगस्त 1 देखि 7 तारिकसम्म विश्व स्तनपान सप्ताह मनाइदै आएको छ। यस वर्ष स्तनपान सप्ताहको नारा सबैको जिम्मेवारी स्तनपान संरक्षण हुन्छ प्रभावकारी भन्ने राखिएको छ। सप्ताहको पहिलो दिन काठमाडौँमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले कामकाजी महिलाको संख्या बढ्दै गएको र कार्यस्थलमा स्तनपान गराउने कक्षको कमीका कारण स्तनपान गराउनेको संख्यामा कमी आएको बताएका छन्। ब्रेस्ट फिडिङको कन्टिन्युएसनका लागि बल्ल हामी 98 दिनको बिदासम्म पुग्यौँ। विशेष गरी यो स्तनपानलाई सुरक्षित मातृत्व तथा प्रजनन सम्बन्धी ऐनले व्यवस्था गरेको अझै पनि निजी क्षेत्रमा यो भएको छैन। यो एउटा ठुलो एरिया हो, यहाँहरूको ठुलो वकालतको आवश्यकता छ। यसैगरी स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालमा ह्युमन मिल्क बैंक स्थापना गर्ने तयारी गरिएको जानकारी गराएको छ। बच्चालाई पुग्ने भन्दा पनि बढी हैन त्यस्तो दुध हामी कलेक्सन गर्छौँ। एउटा मेसिन छ, झन्डै 1 करोड जतिको हाराहारी पर्ने मेसिन छ। त्यो मेसिनमा प्रिजर्भ गरेर राख्छौँ। यसैगरी कार्यक्रममा परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले स्तनपान शिशुको शारीरिक तथा मानसिक स्वास्थ्यका लागि महत्त्वपूर्ण भएकाले स्तनपानलाई प्रोत्साहन गर्न आवश्यक रहेको बताएका छन्। भनेर यदि आमाबाट टाढा राख्यौँ भने र यदि अन्य खानेकुराहरूको प्रयोग बिचमा गरायौँ भने बच्चाको कुपोषण हुने सुरुवात हुन्छ र आगामी दिनमा बढ्दै जाँदाखेरि त्यो मानिसको अथवा त्यो व्यक्ति विकास हुन सक्दैन, मानसिक विकास हुन सक्दैन। जन्मने बित्तिकै स्तनपान गर्न पाउनु शिशुको नैसर्गिक अधिकार भए पनि नेपालमा शिशु जन्मेको 1 घण्टाभित्र 66% शिशुले मात्र स्तनपान गर्न पाएको नेपाल मल्टी इन्डिकेटर क्लस्टर संरक्षणको तथ्याङ्क छ। यसैगरी पूर्ण स्तनपान गराउनेको संख्या 62% मात्र रहेको छ। अब पालो एभिन्यूज एट बिजनेसको। बीमा कम्पनीहरूले साउन मसान्तभित्रमा GoML सूचना प्रणाली लागू गर्नुपर्ने भएको छ। बीमा समितिले GoML प्रणाली लागू गर्न सबै बीमा कम्पनीहरूलाई निर्देशन पनि दिइसकेको छ। मुद्रा निर्मलीकरण र आतंककारी क्रियाकलापमा वित्तीय लगानी हुनबाट रोक्न GoML सूचना प्रणाली महत्त्वपूर्ण हुने समितिको भनाइ छ। राष्ट्रिय जोखिम मूल्याङ्कन प्रतिवेदन NRA 2020 लागू गर्न समितिले GoML सफ्टवेयर कार्यान्वयन अनिवार्य गरेको हो। यो चाहिँ अनलाइन रिपोर्टिङ सिस्टम अन्तर्गत छिटो छरितो रिपोर्टिङ चाहिँ छिटो छरितो र विश्वासिलो सरलताले बनाउँछ यसले। यस कारणले यो चाहिँ हामीले यो चाहिँ संसार भन्ने अब एन्टी मनी लन्ड्रिङ अन्तर्गत आएको चिज भएको हुनाले यसलाई लागू गर्नलाई हामीले दिएको राष्ट्रले लिएको एउटा नीति पनि हो। एकल बीमा शुल्क भुक्तानी बीमालेखको बढ्दो मागले यसको प्रयोग अवैध मुद्रा निर्मलीकरणको लागि उपकरणको रूपमा गरिएको हो। यो प्रणाली बैंक तथा वित्तीय संस्थाहरूमा यस अघि नै लागू भइसकेको छ। आइतबार सुनको भाउ प्रति तोला 500 रुपियाँले घटेको छ। शुक्रबार 92,900 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य आइतबार 92,400 रुपियाँमा कायम भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुनको मूल्य पनि 92,400 रुपियाँबाट घटेर 91,900 रुपियाँ कायम भएको छ। चाँदीको भाउ भने स्थिर रहेको छ।
आइतबार शेयर बजार सामान्य देखिएको छ। नेप्से परिसूचक 1.25 अङ्कले बढ्दा कारोबार रकम भने 12 अर्ब 10 करोड रुपियाँ पुगेको छ। नेप्से 3081 अङ्कमा पुगेर रोकिएको छ। बजार सामान्य रहँदा लगानीकर्ताहरू भने जलविद्युत समूहतर्फ आकर्षित भएका छन्। अधिकांश जलविद्युत कम्पनीको सेयर मूल्य बढ्दा यो समूहको अङ्क 2.49% बढेको छ। नेसनल हाइड्रो पावरको सर्वाधिक 36 करोड रुपियाँको सेयर कारोबार भएको छ। 5 वटा जलविद्युत कम्पनी र 1 लघुवित्त कम्पनीको सेयर मूल्य 10% बढेको छ। लक्ष्मी इक्विटी फन्डका सेयर धनीहरूले भने झन्डै 7% गुमाएका छन्। बैंकिङ, होटल, फाइनान्स, बिमा, म्युचुअल फन्ड समूहका सूचकहरू घटेका छन्। जलविद्युतसँगै विकास बैंक, लघुवित्त, व्यापार लगायतका समूहहरू बढेका छन्। अब पालो एभिन्यूज एट मौसमको। मनसुनी वायुको प्रभावले पछिल्लो 24 घण्टामा देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति पनि साथै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।